प्रिय कमरेडहरू, केन्द्रीय सचिवालय नेपाल कम्युनिस्ट पार्टी नेकपा यही 2077 कार्तिक 28 गति आयोजित पार्टी केन्द्रीय सचिवालयको बैठकमा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले वितरण गर्नुभएको प्रस्तावको प्रस्तुति तरिका, भाषा शैली र अन्तर्वस्तुले पार्टीमा गम्भीर सङ्कट निम्ति आएको छ। त्यसले पार्टी विधान अनुसार बैठकमा प्रस्तुत गरिने प्रस्तावको कुनै वैधानिक या राजनैतिक हैसियत नराख्ने भएकाले खासै महत्त्व नदिँदा पनि हुने थियो। तर त्यसमा उठाइएका सङ्गीन र भ्रमोत्पादक प्रश्नहरूलाई अनुत्तरित राखी छाड्नु पार्टी, कम्युनिस्ट आन्दोलन, देश र जनताकै अहितमा हुने भएकाले केन्द्रीय सचिवालय बैठकमा यस सम्बन्धमा आफ्ना विचारहरू प्रस्तुत गरेको छु। सुरुमा मैले कमरेड प्रचण्डका आरोपको बुदागत चिरफार गर्नेछु अनि अन्त्यमा पुनः सचिवालय बैठक समक्ष आफ्नो भनाई राख्नेछु। 1. पार्टीको अन्तरिम विधानको धारा 8(झ)ले अध्यक्षहरूका तर्फबाट पार्टी बैठकमा प्रतिवेदन र प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा समस्या समाधान सुझाव कार्यदल 2077 द्वारा प्रस्तुत प्रतिवेदनमा स्पष्ट रूपमा पार्टी विधान बमोजिम अध्यक्षद्वय र महासचिवको आपसी परामर्श एवं सहमतिका आधारमा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका कार्यसूची तथा निर्णय प्रस्ताव तयार गर्ने निष्कर्ष निकालिएको छ। अन्तर्पार्टी निर्देशन 5 को 3(1) मा अध्यक्षद्वयको परामर्शमा महासचिवले सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका कार्यसूची तयार गर्ने व्यवस्था गरिएको छ। एकीकरणको 2.5 वर्षको बीचमा हामीले यही अभ्यास गर्दै आएका छौँ। तर कमरेड प्रचण्ड, तपाईँको प्रस्ताव विधानको यस स्पष्ट व्यवस्थाका विपरीत पार्टी अध्यक्ष या महासचिवसँग सहमति त परै छाडौँ, परामर्श र पूर्व जानकारी गराउने सामान्य शिष्टाचारसम्म नराखी वितरण भएको छ। तसर्थ यो प्रस्ताव बैठकमा छलफल या परामर्श गर्नका लागि रीत समेत नपुगेको, तपाईँको नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको सङ्गालो मात्रै हो। यो प्रथम दृष्टिमै खारेज योग्य छ। पार्टीका बैठकहरूलाई अग्रगामी एजेन्डाबाट बराल्ने र व्यक्तिगत आरोप प्रत्यारोप एवं कुण्ठामा अल्मलाइरहने छुट कसैलाई हुनु हुँदैन भन्ने स्पष्ट पार्न चाहन्छु। 2. कम्युनिस्ट आन्दोलन राजनीतिक प्रणाली, अर्थतन्त्र र सामाजिक प्रबन्धका हिसाबले मात्रै होइन, सांस्कृतिक स्तरका हिसाबले पनि अरूभन्दा उत्कृष्ट आन्दोलन हुनुपर्छ। व्यक्ति व्यक्ति बीचका सम्बन्ध, बहसको सञ्चालन, तिनको स्तर तथा असहमतिका बीचमा व्यक्त हुने भाषा शैली एवं शिष्टताका दृष्टिले कम्युनिस्ट पार्टी र त्यसका कमिटीहरू अरू कुनै पनि सङ्घ संस्थाभन्दा उच्च स्तरका हुनुपर्छ। नेतृत्वले त यस सम्बन्धमा दृष्टान्त नै प्रस्तुत गर्नुपर्छ। दुःखको कुरा, नेपाली कम्युनिस्ट आन्दोलनमा यस संस्कारको विकास हुन सकेको छैन। कुनै बेला कमरेड पुष्पलालले गद्दारको आरोप बिहोर्नु पर्यो, मनमोहन अधिकारी अपमानित हुनु पर्यो, मदन भण्डारी झण्डै नेतृत्व अवसरबाट वञ्चित हुनु पर्यो र कम्युनिस्ट पार्टीहरू आफ्ना राष्ट्रिय या आन्तरिक विषयवस्तुका कारण होइन, अन्य कुनै विदेशी पार्टीभित्रका विवादका पक्ष विपक्षमा उभिएर विभाजित भए। 2030 र 40 को दशकमा चलेको बहसमा प्रयुक्त कतिपय भाषा नीतिगत होइन, भद्दा गाली र सत्तो शराबका स्तरमा थिए। हरेक छलफल या असहमतिलाई विचारधारात्मक सङ्घर्ष मान्ने, हरेक वैचारिक मत भिन्नतालाई 2 लाइनको सङ्घर्ष ठान्ने र 2 लाइनको सङ्घर्षलाई वर्ग सङ्घर्षको रूपमा अतिरञ्जित गर्दै आफूसँग असहमत हुनेलाई शत्रु घोषणा गर्ने र राजनैतिक एवं साङ्गठनिक रूपमा समाप्त पार्ने घटना देखा परे। कसैलाई लिन प्याओ प्रवृत्ति त कसैलाई अर्कै कुनै प्रवृत्तिको ट्याग लगाइदिएर राजनीतिक र भौतिक रूपमै समाप्त पारेका घटना पनि हामीले सुन्दै आयौँ। लागेको थियो नेपाली कम्युनिस्ट आन्दोलन यस्ता प्रवृत्तिबाट मुक्त भएको छ र संस्कार, संस्कृति र सभ्यताको हिसाबले उन्नत ठाउँमा आइपुगेको छ। तर कमरेड प्रचण्डको कथित प्रस्तावमा प्रयुक्त भाषाहरू हेरेपछि निष्कर्षमा पुगे म भ्रममा रहेछु। यी शब्दहरू बैठकमा छलफल हुँदा हुने तातो पिरोका क्रममा उठेका होइनन्। सार्वजनिक ठाउँमा भाषण मन्तव्य दिँदा अलिकति हौसिएर लगाइएका आरोप पनि होइनन्। यी लिखित रूपमा र प्रस्तावको रूपमा प्रस्तुत गरिएका छन्। शब्दलाई ब्रह्म पनि भनिन्छ। तपाईँले आफ्ना सहयोद्धाका बारेमा प्रयोग गरेका शब्दहरू सोची विचारी नै गर्नु भएको होला। इतिहासको इजलासमा दर्ज भइसकेका यी शब्दका बारेमा सार्वजनिक जवाफदेहिताका लागि तपाईँ तयार नै हुनुहुन्छ होला भन्ने मैले ठानेको छु। म भने बिना कुनै आवेग र उत्तेजना, बिना कुनै आग्रह र आक्रोश आफ्ना विषयहरू राख्नेछु। 3. यस प्रस्तावमा प्रस्तुत भाषा शैली र आरोप हेरिसकेपछि सामान्य व्यक्तिले पनि अनुमान गर्नेछन् बितेको समयमा मैले आफ्नै सहयोद्धा अध्यक्षबाट कस्तो खालको सहयोग र साथ पाएको रहेछु, जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेस मटेस भएर बसेको छ। यस्ता व्यक्तिबाट मलाई सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला। 4. कमरेड प्रचण्ड, सुरुमै तपाईँलाई मेरो प्रश्न छ, पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वार्थ नीतिगत बहस हो कि वार कि पारको लडाईँ? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण?
तपाईँले रोजेको बाटो वाद प्रतिवाद संवादको हो कि वाद प्रतिवाद र विग्रहको, एकता छलफल र अझ उन्नत स्तरको एकतामा हिँड्न खोजिएको हो कि एकता विग्रह र विघटनको बाटोमा? पार्टीभित्र हाम्रो सम्बन्ध पार्टीका दुई प्रमुख नेताको सम्बन्ध हो कि दुई भिन्न वर्ग र भिन्न पार्टीका प्रतिद्वन्दी नेताहरूको? विवादको स्वरूपले समाधानको विधि तय गर्छ। वस्तुत तपाईँले आफ्ना एकतर्फी लिखितम मार्फत पार्टीभित्रका असहमतिहरूलाई शत्रुतापूर्ण अन्तर्विरोधमा बदल्नु भएको छ र कम्युनिस्ट आन्दोलनलाई गम्भीर सङ्कटमा धकेल्नु भएको छ। समयले यसको उचित हिसाब गर्ने नै छ। 5. तपाईँको यो प्रस्ताव वस्तुत कुनै राजनैतिक प्रस्ताव होइन, आफ्नै सहयोद्धा अध्यक्षमाथि लगाइएको अभियोग पत्र हो र यसलाई अगाडि सारेर तपाईँले वस्तुत पार्टी विभाजनको अनौपचारिक घोषणा गर्नुभएको छ। पार्टी एकीकरण अगाडिका, त्यस क्रममा भएका र त्यस यताका समग्र समझदारी र सोच विपरीत आम निर्वाचनका क्रममा जनतामाझ गरिएका सङ्कल्पका विपरीत पार्टीको अन्तरिम राजनैतिक प्रतिवेदन, अन्तरिम विधान, एकीकरणको घोषणाको भावना तथा प्रावधान विपरीत एवं आम पार्टी पंक्ति समर्थक, शुभचिन्तक र राजनैतिक स्थायित्वका पक्षधर आम जनताको चाहना विपरीतको यस प्रस्तावले देशैभरि चिन्ता फैलाइदिएको छ। राजनैतिक अस्थिरताका पक्षधरहरू हौसिएका छन्। तपाईँको झुठो आरोप पत्र हात हातमा बोकेर विपक्षीहरू हिँड्न थालेको देखिसक्नु भएको होला। उनीहरू दङ्ग होलान्। नेकपालाई खुइल्याउन हामीले त केही गर्नै नपर्ने भयो। जनता भने पीडामा छन्। यो यति गम्भीर विषय हो जसलाई यस्तै हो भनेर छाड्न मिल्दैन। तपाईँले पार्टीका नीति या विधान सम्बन्धी प्रश्नमा मात्रै मलाई लाञ्छित गर्नु भएको छैन, मुलुकको संविधान र कानुन आकर्षित हुने फौजदारी प्रकृतिका आरोप समेत लगाउनु भएको छ। यति गम्भीर आरोप लागेको मान्छे आत्मआलोचना गरेर पनि उम्किन सक्दैन। आरोप पुष्टि हुँदा ऊ राज्यको कानुन र पार्टीको विधान अनुसार कारबाहीको भागीदार बन्नुपर्छ। तपाईँलाई मेरो चुनौती छ कि आरोप पुष्टि गर्नुहोस् र राज्यको कानुन तथा पार्टी विधान अनुसार मलाई कारबाही गर्नुहोस्, कि त आफ्नै सहयोद्धामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने धृष्टताको जवाफदेही बन्न तयार हुनुहोस्। 6. तपाईँले बारम्बार आफूलाई सहमतिको पक्षधर रहेको, सधैँभरि त्यसको अगुवाई गरेको सो घोषणा गर्दै मलाई सहमति भङ्ग गरेको आरोप लगाउने गर्नु भएको छ। तपाईँले सहमतिको लक्ष्मण रेखा ननाग्नु भएको भए हामीले भनेको कट अफ डेट 2077 भदौ 26 अगाडिका कुनै पनि विषयको चर्चासम्म गर्ने थिइन। तर तपाईँले आफ्ना आरोपलाई कमिटीको होइन सार्वजनिक बहसको विषय बनाउनु भएपछि जनताले पनि सबै सत्य तथ्य थाहा पाउनुपर्छ। यहाँनिर स्मरण गराउन चाहन्छु, 2077 कार्तिक 28 गते केन्द्रीय सचिवालयको बैठक सकिन पाउँदा नपाउँदै त्यहाँ विपरीत लिखत स्वयं सचिवालय सदस्यहरूले अध्ययन गरेर सक्न नपाउँदै विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा छ्याप्छ्याप्ती भइसकेका थिए, गराइएका थिए। अझ कुनै संस्थागत निर्णय बिनै आफ्ना आरोपहरूलाई पार्टीको लोगो र केन्द्रीय कार्यालयको नाम अनधिकृत रूपमा प्रयोग गरेर प्रकाशन गरिएको विषयमा मैले उपयुक्त समयमा तपाईँसँग जवाफ माग्ने नै छु। पार्टी एकीकरणका सहमतिका बारेमा सविस्तार केही कुरा राख्नु पूर्व म इतिहासका केही प्रसङ्ग उल्लेख गर्न चाहन्छु। 7. शान्ति प्रक्रिया प्रारम्भ भएपछिकै प्रसङ्गबाट सुरु गरौँ। पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो पार्टीको रूपमा देखा परेको तत्कालीन नेकपा माओवादीलाई संविधान निर्माणको अगुवाई गर्ने ऐतिहासिक अवसर प्राप्त भएको थियो। निर्वाचनमा धक्का खाएका तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस आफ्ना कतिपय आधारभूत मान्यतामा सम्झौता गरेरै भए पनि संविधान बनोस् भन्ने पक्षमा थिए। तर निर्वाचन सफलताको उन्मादमा तपाईँले पहिले गिरिजा प्रसाद कोइरालालाई र पछि माधव कुमार नेपाललाई अन्तिम अवस्थामा धोका दिनुभयो। उम्मेदवारी दाखिला गर्नुभन्दा केही मिनेट अगाडि मात्र संसदीय दलको कार्यालयमा तत्कालीन नेकपा एमाले महासचिव झलनाथ खनाललाई बोलाएर माधव कुमार नेपाललाई राष्ट्रपतिमा समर्थन गर्न सकिँदैन भन्ने जनाउ दिएको सायद बिर्सनु भएको छैन होला। कसको इसारामा र योजनामा भएका थिए यी सबै दाउपेच? तैपनि तत्कालीन नेकपा एमाले जनादेशलाई कदर गर्दै माओवादीले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने पक्षमा उभियो। संयुक्त सरकार बन्यो, तर सहमतिका साथ अगाडि बढ्ने यावत प्रयासका बावजुद संविधान निर्माणमा केन्द्रित हुनुपर्नेमा त्यसो नगरी राज्य संयन्त्रमा जथाभावी हस्तक्षेप गर्न खोज्दा उक्त सरकार कसरी ढल्यो, त्यसपछि तपाईँ कुन बाटोमा अगाडि बढ्न खोज्नुभयो र त्यसका लागि के कस्ता प्रयास गर्नुभयो इतिहासले बिर्सेको छैन। सहमतिका आधारमा संविधान बनाउन 2069 साल जेठ 2 गते गरिएको सहमति किन भङ्ग भयो? संविधान सभालाई निरन्तरता दिन अन्य दलले गरेको आग्रहलाई तपाईँले कसरी लट्याउनु भयो र मुलुकलाई जनप्रतिनिधि विहीन शून्यतामा पुर्याउनु भयो? इतिहासले यति सजिलै भुल्ने छैन। तैपनि राजनैतिक दलहरूले सुझबुझका साथ संविधान सभाको दोस्रो निर्वाचन गराए। निर्वाचनको परिणाम स्वीकार्न तपाईँलाई कति गाह्रो भएको थियो, कसरी छानबिन समिति बनाएर तपाईँको फेस सेभिङ गर्नु परेको थियो, सबै सम्झना छ नि, होइन र?
त्यति बेला संविधान, शासकीय स्वरूप र संघीयताबारे तपाईँ के भन्नुहुन्थ्यो, के मान्यता राख्नुहुन्थ्यो? समकालीन नेपाली समाजले सबै हेक्का राखेकै छ। त्यसैले यस्ता विषयहरू आफ्ना लाइक माइन्डेडहरूका बीचमा खपतका लागि भन्नु स्वाभाविकै भए पनि इतिहासमा रेकर्ड हुने दस्तावेजमा राख्दा चाहिँ तपाईँले ख्याल गर्नुभएको भए हुन्थ्यो। अर्थात् संविधान निर्माण र यसप्रतिको तपाईँको निष्ठा तपाईँले दाबी गरे जस्तो निष्ठा होइन, परिवर्तित शक्ति सन्तुलनले निर्माण गरेको बाध्यात्मक परिस्थितिको उपज थियो। त्यसै पनि यस संविधानको पूर्ण कार्यान्वयन मार्फत अपेक्षित परिणाम निकाल्नेमा होइन, तपाईँको रुचि आज पनि संशोधनको नाममा निरन्तर प्रयोग एवं परीक्षण र विभिन्न बहानामा अन्ततः अस्थिरतामै रम्नेछ भन्ने कुरा धेरै तथ्यहरूले पुष्टि गर्छ। 8. संविधान निर्माणपछि पूर्व सहमति अनुसार मेरो नेतृत्वमा संयुक्त सरकार बन्यो। हाम्रा बीचमा सरकार बनाउने कुरामा मात्रै होइन, निर्वाचनसम्म सँगै जाने, संयुक्त रूपमा निर्वाचन लड्ने र निर्वाचनपछि पार्टी एकता गर्ने सम्मका सहमति भएका थिए। नाकाबन्दी जस्तो प्रतिकूल र इतिहासकै कठिन कालखण्डमा निर्माण भएको राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र मुलुकको उज्जवल भविष्यका लागि युगान्तकारी काम गर्दै अगाडि बढेको सरकारलाई ढाल्न सरकार गठन भएको 7 महिना नबित्दै तपाईँ स्वयं अग्रसर हुनुभयो। सहमतिका साथ अगाडि बढ्ने यावत प्रयास र प्रस्तावलाई लत्याएर आफैले प्रस्ताव गरेको आफ्नै पार्टी सम्मिलित सरकारका विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न आफ्ना मन्त्री साथीहरूलाई झण्डा हल्लाउँदै जान निर्देशन दिनुभयो। यसो गर्दा तपाईँलाई नैतिकताको प्रश्नले अलिकति पनि छोएन है भनेर मैले कहिल्यै सोधिनँ। त्यसपछि एउटा प्रयासको अगुवाई गर्नुभयो, एमालेलाई मुलुकबाट किनारा लगाउने। त्यति बेलाको तपाईँको गठबन्धनका एकजना नेताले बारम्बार उल्लेख गर्ने गरेको एमाले विहीन मुलुकप्रति तपाईँको प्रतिक्रिया के थियो? मैले कहिल्यै सोधिनँ। तर त्यो प्रयोग असफल भयो। स्थानीय चुनावमा सारा घेराबन्दीलाई तोड्दै नेकपा एमाले पहिलो शक्तिको रूपमा उदायो। दोस्रो संविधान सभामा कमजोर बनेको जातीय क्षेत्रीय अतिवाद स्थानीय चुनावसम्म आइपुग्दा लगभग निस्तेज भयो। अवस्था यस्तो भयो कि आफ्नै छोरीलाई जिताउन मतपत्र च्यात्ने लज्जास्पद उपायको सहारा लिनुपर्ने ठाउँमा तपाईँलाई पुर्यायो। तपाईँका अगाडि एउटा गम्भीर प्रश्न उभियो, नेपाली काङ्ग्रेससँगको गठबन्धनमा गाँसिँदै अन्ततः विलयको बाटोमा जाने कि नयाँ राजनीतिक सम्भावनाको खोजी गर्ने। ठिक यही बिन्दुमा हो दुई पार्टी बीच चुनावी गठबन्धन गर्ने निष्कर्षमा हामी पुगेको। मैले कहिल्यै पनि तपाईँलाई सोधेको छैन, कमरेड, आफै सम्मिलित गठबन्धनको मुख्य पार्टीलाई थाहै नदिई एक किसिमले छापामार शैलीमा विपक्षी पार्टीसँग चुनावी तालमेल गर्दा भोलि उठ्न सक्ने नैतिकताको प्रश्नले तपाईँलाई अलिकति पनि छैन? म आज पनि यो प्रश्न सोध्दिनँ, किनभने यो राम्रो कामको लागि तपाईँले लिएको जोखिम हो भनेर मैले अनुमान गरेँ। तर जब आज पनि तपाईँ सिधै प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावका लागि भनेर हस्ताक्षर गराउँदा साथीहरूले प्रश्न उठाउलान् भनेर विभिन्न विकास आयोजनाका लागि सरकारसँग माग गर्ने बहानामा सांसदहरूलाई खाली कागजमा सही गराउँदै हुनुहुन्छ, गम्भीर नैतिक प्रश्न त उठ्छ नै। 9. कमरेड प्रचण्ड, किन यस्तो अपारदर्शिता? किन यस्तो छलछाम? राजनीतिमा सहमत हुन पाइन्छ, असहमत हुन पनि पाइन्छ। भएको पार्टी विघटन गर्न र नयाँ पार्टी बनाउन पनि पाइन्छ, भएकै कुनै पार्टीमा जोडिन पाइन्छ। तपाईँ आफै यस्ता कुरालाई स्वाभाविक र आफ्नो नियमित अभ्यास भन्ने गर्नुहुन्छ। भत्काउने, बनाउने, फेरि भत्काउने यस्तो विषयलाई गर्वको विषय बनाउनुहुन्छ। अझ थप दिक्क लाग्यो भने राजनीति छाड्न पनि पाइन्छ, विश्राम लिन पनि पाइन्छ। तर लोकतन्त्रमा पारदर्शिता र नैतिकता ठूलो विषय हो। युद्धका बेला काम लागेका विधिहरू शान्तिपूर्ण, लोकतान्त्रिक र खुला समाजमा सधैँभरि काम लाग्दैनन्। मेरो प्रश्न तपाईँले लिन खोजेको बाटोप्रति होइन, ती कामलाई सहमतिको आवरणमा गर्नुभएको दोहोरो मापदण्ड र बहानाबाजीको हकमा हो। 10. आम जनतालाई हर्षित र अरूलाई विस्मित पार्दै 2074 साल असोज 14 गते हामी दुईजना नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच चुनावी गठबन्धन गर्ने र चुनावपछि पार्टी एकता गर्ने सहमतिमा आइपुग्यौं। यो नेपालको राजनीतिक तस्विर बदल्ने दूरगामी घटना थियो। तर तपाईँ यस सहमतिको एउटा महत्त्वपूर्ण बुदामा 24 घण्टा पनि अडिनु भएन। अघिल्लो दिन एउटै चुनाव चिन्ह सूर्यमा चुनाव लड्ने भनेर गरेको हस्ताक्षरलाई अस्वीकार गर्न पुग्नुभयो। तर पनि मैले यसलाई तपाईँलाई अप्ठ्यारो परेको अर्थमा बुझेँ र यसबारे कुनै प्रश्न उठाइन। तर निर्वाचनमा हामीले यसको मूल्य चुकायौं। नेकपालाई एक्लै 2/3 पुर्याउन सघाउने लाखौं मतहरू यसै कारणले बदर भए। अरू बेला भए मैले सोध्ने थिइनँ। आज जब तपाईँ प्रकारान्तरले एकताको औचित्य समाप्त भएको घोषणा गरे जसरी प्रस्तुत हुनुभएको छ, सोध्न मिल्छ होला नि, 24 घण्टामै सहमति उल्ट्याउने यो निर्णय तपाईँले कसको दबाव र प्रभावमा गर्नुभएको थियो? अनि यसले पनि तपाईँ सधैँभरि सहमतिको पक्षधर भएको पुष्टि गर्छ र? 11.
तपाईँले निर्वाचनपछि आफूलाई 5 वर्ष प्रधानमन्त्री बन्न प्रस्ताव गरिएको तर आफूले त्यस अवसरलाई लत्याएर ठूलो त्याग गरेको र केपी ओलीलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको भन्ने गर्नुभएको छ। तत्कालीन नेकपा एमालेसँग सरकार बनाउन 15 सिट अपुग भएको यथार्थ हो। तपाईँले मलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभएको र दुई पार्टीको सहकार्यबाट सरकार बनेको पनि यथार्थ हो। तर तपाईँको यो महान त्यागको दाबी पुष्टि गर्नु अघि मामुली लाग्ने तर केही अर्थपूर्ण घटनाक्रमलाई स्मरण गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना गरेर राष्ट्रिय सभाको निर्वाचन नहुन्जेल प्रतिनिधि सभाको परिणाम घोषणा गर्न मिल्दैन भनेर निर्वाचन सकिएको झन्डै 2.5 महिनासम्म परिणाम निकाल्न अस्वीकार गर्यो। आयोगमा तपाईँले सिफारिस गरेर पठाइएका साथीहरूको भूमिका यस सम्बन्धमा के थियो दुनियाँलाई थाहा छ। गठबन्धनको पक्षमा स्पष्ट बहुमत हुँदा हुँदै पनि सरकार बन्न कृत्रिम अवरोध सिर्जना गरियो। प्रतिनिधि सभामा 16 सिट जितेको संघीय समाजवादी फोरमले सबैभन्दा ठूलो पार्टीलाई बाहिर राखेर सरकार बनाउनु गलत हुने कुरा गरेपछि मात्रै घटनाक्रमले सहज मोड लिएका हुन्। तर मैले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्ने दिन दुवै पार्टीका साथीहरूलाई साथै राखेर सानो टिम बनाउन पाइन। जनताले पहिलो गाँसमै ढुङ्गा लागेको अनुभव गरे। 2074 फागुन 7 गते राति दुई अध्यक्ष र आलोपालो प्रधानमन्त्रीको लिखितमा सही नहुन्जेल सरकारले पूर्णता पाउने वातावरण बनेन। एउटै चुनावी घोषणापत्र सहित वाम गठबन्धन बनाएर चुनाव लडेको पार्टीका नेताको हैसियतमा तपाईँले अर्को पार्टीको समर्थनमा प्रधानमन्त्री बन्ने प्रयास गर्नु नैतिकताको कसीमा कहाँनिर उभिनुभयो? चुनावबाट तेस्रो पार्टीको रूपमा आएको पार्टीका अध्यक्षले मैले प्रधानमन्त्री बन्न प्राप्त अवसर लत्याएँ भन्नु त्याग थियो कि तपाईँभित्र सुसुप्त रूपमा लुकेको सत्ता लिप्सा? जे होस्, हामीले नयाँ समझदारी गर्यौं, म प्रधानमन्त्री बने। यो एकतर्फी त्याग थिएन भन्ने तपाईँले हेक्का राख्नु राम्रो हुन्छ। हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र उपाध्यक्ष लगायतका यसै हिसाबले समझदारी गरेका छौँ। यहाँले महान त्यागको कुरा गर्नु अगाडि निर्वाचन परिणाम के थियो त्यसमा हाम्रा दुई पार्टीलाई प्राप्त प्रत्यक्ष र समानुपातिक तर्फको लोकप्रिय मत कति थिए एकचोटि स्मरण गर्नु राम्रो हुनेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षामा तपाईँ सहमत हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस राष्ट्रिय आकांक्षा पूरा गर्न दृढतापूर्वक लागेको आफ्नै दलको सरकारलाई गठन हुँदाको प्रारम्भदेखि नै असहयोग गर्ने, नियोजित सरकार विरुद्ध षड्यन्त्र गर्ने, राज्यका संयन्त्रमाथि अनधिकृत हस्तक्षेप गर्ने र दबाब दिने चेष्टा किन गर्न खोजिएको छ? इतिहासले जवाफ खोज्नेछ। 13 जेठ 3 2075 मा सम्पन्न एकताको ऐतिहासिक घोषणाले पार्टी पंक्तिमा र आम जनतामा समेत ठूलो उत्साहको सिर्जना गर्यो। हामीले एकीकरणका बाँकी काम 3 महिनामा सक्ने अठोटका साथ सबै कमिटी भङ्ग गर्यौं। 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने गरी केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय सहित केही कमिटी मनोनयन गर्यौं, तर एकीकरणका काम अझै पूरा भएका छैनन्। किन हुन सकेनन् म पछि छलफल गर्नेछु। तर निर्वाचन परिणाम, नयाँ सरकार गठन र एकीकरणले ल्याएको उत्साहमा चिसो पानी खन्याउने गरी तपाईले आफ्नो भारत भ्रमणको क्रममा आलो पालो प्रधानमन्त्रीको सहमति भएको खुलासा गर्नुभयो। यसबाट राष्ट्रिय स्वाधीनता, हित र स्थायित्वमाथि गम्भीर प्रतिकूल असर पर्दैन? त्यही कुरा अभिव्यक्त गर्नु थियो भने पनि त्यसभन्दा अघि वा पछि समय उपलब्ध हुन सक्दैन थियो र? विदेशी भूमिमा गएर राजनीतिक अस्थिरताको सन्देश दिनुपर्ने खण्ड खातिर किन पर्यो? मैले आजसम्म पनि तपाईलाई सोधेको छैन। तर के त्यसको कुनै गम्भीर अर्थ थिएन र? त्यस यता तपाईले कतिचोटि मन्त्री परिषद पुनर्गठनको घोषणा गर्नुभएको छ, कतिचोटि सरकार परिवर्तनको खुल्ला अभिव्यक्ति दिनुभएको छ र कतिचोटि छिटै आफू सरकारको नेतृत्वमा आउने भएको हुनाले कतिपय विषय पछि सल्टाउला भन्दै मित्र राष्ट्रसङ्घका कतिपय विषयलाई अल्झाउनु भएको छ, सम्झना गर्नुभएको छ नि। एकलव्य जस्तै खाली सरकारमा मात्रै तपाईको ध्यान दृष्टि र प्रधानमन्त्री र सरकारको स्थायित्व विरुद्ध निरन्तर रागका कारण राजनैतिक स्थिरता विरुद्ध कस्तो सन्देश गइरहेको छ ख्याल गर्नुभएको छ नि। 14 हाम्रो पार्टी एकता निर्वाचन परिणामका हिसाबले दुई भिन्न आकार र हैसियतका पार्टी बीचको एकता थियो। तर हामीले निर्वाचनमा प्राप्त मतलाई एकीकरणको आधार बनाएनौं। केन्द्रीय कमिटी बनाउँदा होस् या अन्य कमिटी, कहिल्यै निर्वाचनमा प्राप्त करिब 32 लाख र 13 लाखको अङ्कलाई मैले सम्झना गरिन। आन्दोलनका दुई धार, दुई पृष्ठभूमि र दुई इतिहासको एकताको अर्थमा यसलाई अगाडि बढाउने प्रयास गरे। आकारको यस भिन्नताले कुनै मनोवैज्ञानिक भय सिर्जना नगरोस्, एक पार्टी अर्को पार्टीमा समायोजन या विलय भएको अर्थ नलागोस् र जनमतको हिसाबले सानो पार्टीमा आफूलाई किनारा लगाइन्छ कि भन्ने आशंका नहोस् भन्नका लागि एकीकरणका क्रममा केही विशेष संरचना निर्माण गरिए जुन कम्युनिस्ट आन्दोलनको परम्परा र हामीले भन्ने गरेको लेनिनवादी संगठनात्मक सिद्धान्तसँग मेल खाँदैन।
पार्टीमा 2 जना अध्यक्षको व्यवस्था, महाधिवेशनसम्म सबै निर्णयहरू सहमतिका आधारमा गरिने विधिवत प्रबन्ध र महाधिवेशन समेत सहमतिमा गर्ने भनेर राखिएको व्यवस्था अकारण थिएन, होइन। यी विषयहरू पार्टी एकता सहज र निरापद ढङ्गले सम्पन्न होस्, कुनै पक्षमा पनि श्रेष्ठताभास या लघुताभासको स्थिति नआओस् र सङ्गठनात्मक ढङ्गले पनि कतै व्यवधान नआओस् भनेर गरिएका हुन्। तदनुरूप नै कमिटीहरू बने, आन्दोलनलाई जोड्ने भावनाका आधारमा, जनाधार र लोकप्रियताका आधारमा होइन, एकताको स्पिरिटको मार्गदर्शनमा। जमानत नजोगिएको ठाउँमा समेत झण्डै बराबरीको हैसियतमा कमिटीहरू गठन गरिएका छन्। कहाँनिर एकताको भावना प्रतिबिम्बित भएन? 15 आज तपाईँले अलिकति पाइक परेको हिसाब गरेर कमिटीमा अल्पमत बहुमतको विधि कार्यान्वयन गर्ने ओकालत गर्न थाल्नु भएको छ। आफ्ना सहयोद्धा कमरेडहरूको भावना होइन, टाउका गन्न थाल्नु भएको छ, कित्ताकाट गर्न थाल्नु भएको छ। सम्झिनुहोस् त, केन्द्रीय सचिवालयदेखि स्थानीय कमिटीसम्म अधिकांश ठाउँमा साबिक एमालेको 1 जना भए पनि बढी सङ्ख्या छ। बहुमतको त्यो अङ्कगणित तपाईँका विरुद्ध प्रयोग गरिएको भए के हुन्थ्यो? ठिकै छ, यो विधि अवलम्बन गर्ने हो भने पनि पहिले एकताको आधार फेरौँ अनि विधान संशोधन गरौँ। मैले त पार्टीका हुन् कि राज्यका हरेक जिम्मेवारी प्रतिस्पर्धामा विजय हासिल गरेरै प्राप्त गरेको हुँ। महाधिवेशनबाट विचार, सङ्गठन संरचना र नेतृत्व खुला प्रतिस्पर्धाका आधारमा चयन गर्न तपाईँ तयार हो? म त तयारै छु। 16 महाधिवेशनबाट निर्वाचित अध्यक्षका रूपमा मेरो हैसियतमाथि समेत तपाईँले प्रश्न उठाउनु भएछ। त्यति मात्रै तर्क गरौँ जतिमा अडिन सकिन्छ। यो तर्क गरिरहँदा तपाईँ यो ठाउँमा आउनु भएको पनि तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्षकै हैसियतले हो भन्ने नबिर्सिनुहोस्। मोटरसाइकलको एउटा पाङ्ग्रा खुस्कायो भने अर्को पनि लड्छ। हामी 2 जनाले आफ्नो पार्टीका अध्यक्षको हैसियत प्रयोग गरेर एकताको सहमति गर्यौँ, आफ्नो पार्टी समक्ष उक्त एकताको प्रस्ताव राख्यौँ। हामीलाई पार्टीले अवलम्बन गरेको सिद्धान्त र कार्यक्रम, नाम र संरचना छाड्ने जनादेश महाधिवेशनबाट प्राप्त थिएन। तर पनि दुवै पार्टीका केन्द्रीय कमिटीले अध्यक्षका प्रस्तावलाई अनुमोदन गरे। अन्य सबै संरचना अध्यक्षहरूको प्रस्तावमा केन्द्रीय कमिटीले वैधता दिएका संरचना हुन्। हामीले कोर अफ द लिडर भनेर महत्त्व दिएको केन्द्रीय सचिवालयले पनि यो हैसियत यसै गरी प्राप्त गरेको हो। एकीकरणको 2 वर्षपछि आएर कसैको हामी पनि त महाधिवेशनबाट निर्वाचित थियौँ नि, हाम्रो मूल्य खोइ भन्ने असन्तुष्टिलाई आफ्नो प्रस्तावमा घुसाउँदा यसको के अर्थ लाग्छ? यसले तपाईँ आफैले गरेको सहमति र निर्णयलाई उपहास गर्छ भन्ने कुरा कसरी बिर्सनु भयो? 17 लामो समयको अन्यल र अस्थिरताले पार्टी काममा गम्भीर अवरोध सिर्जना भएपछि केन्द्रीय सचिवालयले गत वर्ष मङ्सिरमा नयाँ निर्णय गर्यो। केपी ओलीले प्रधानमन्त्रीको रूपमा 5 वर्ष सरकारको नेतृत्व गर्ने र पार्टीमा कार्यकारी अधिकार सहित पुष्पकमल दाहाल प्रचण्डले पार्टी कामको नेतृत्व गर्ने। त्यस निर्णयमा मेरो कहिल्यै असहमति छैन। तपाईँले बारम्बार चित्त दुखाउने गर्नुभएको टेलिभिजन कार्यक्रम फायर साइडमा मैले भनेको के मात्रै हो भने हाम्रो पार्टीमा 1 जना संवैधानिक या मानार्थ र अर्को कार्यकारी अधिकार सहितको अध्यक्ष छन् भन्ने व्याख्या सही होइन। हामी 2 जना कार्यकारी अधिकार सहितको अध्यक्ष हौँ, तर अहिले मैले आफूलाई कार्यकारी अध्यक्षको हैसियतले सरकारको काममा केन्द्रित गराउँछु। पार्टीको काम कार्यकारी अध्यक्षका हैसियतले अध्यक्षको रूपमा प्रचण्डले गर्नुहुन्छ। यसमा आपत्ति जनाउनु पर्ने कारण के छ? के त्यस बैठकले मलाई अध्यक्ष पदबाटै निलम्बन या बर्खास्त गरेको थियो र? के सचिवालयले विधान संशोधन गरेर पार्टीमा 1 जना सेरिमोनियल अध्यक्ष, अर्का एक्जिक्युटिभ अध्यक्ष हुने व्यवस्था गरेको थियो र? साँच्चै भन्ने हो भने त्यसपछि आयोजित सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीका कतिपय बैठक या सेसनमा म जाँदा पनि गइन, तपाईँलाई काम गर्न सहज होस् भनेर। समस्या त त्यहाँबाट सिर्जना भएको हो जब कार्यकारी अध्यक्ष स्वयंले खुम्बलटारलाई पार्टीभित्रका निश्चित कमरेडहरू मात्रै बस्ने थलोको रूपमा विकास गर्नुभयो। यसप्रति मैले असहमति जनाएको हुँ। कार्यकारी अध्यक्षको रूपमा जिम्मेवारी प्राप्त व्यक्तिले आफ्नो निवासलाई निश्चित समूहका साथीहरूलाई मात्रै बस्ने गुटबन्दीको हेडक्वार्टर बनाउनु पर्ने, मसँग छलफल गर्नुपर्दा या कमिटीमा कुनै निर्णय गर्नुपर्दा आफ्नाहरू बीच साझा धारणा बनाएर मात्रै आउनुपर्ने र कमिटी बैठकहरू गुटका निर्णय अनुमोदन गर्ने असहाय थलो जस्तो हुनुपर्ने स्थितिप्रति मैले आपत्ति जनाएको हुँ। आज पनि मेरो प्रश्न छ, कमिटीमा खुलस्त छलफल गरेर निष्कर्षमा पुगिने ठाउँ हुँदाहुँदै नेताहरूलाई निश्चित मान्यतामा ख गराएर मात्रै बैठकमा आउनुपर्ने यस्तो अविश्वास र दाउपेचको आवश्यकता किन पर्यो? कमिटीमा विषयगत रूपमा हुने छलफल, सहमति र असहमति तथा त्यस आधारमा हुने गतिशीलतालाई बन्धित बनाउनु पर्ने आवश्यकता किन पर्यो? 18
यिनै विधि कारणहरूले पार्टीभित्रको समस्या झ्याङ्गिँदै गएपछि हामीले गत साउन 30 गते सहमतिमा कार्यदल बनायौं। कार्यदलले पार्टीभित्रको समस्या समाधानका लागि सुझाव सहितको प्रतिवेदन तयार गर्यो। स्थायी कमिटीले त्यसलाई सर्वसम्मत रूपमा पारित गर्यो। भदौ 26 को उक्त सहमतिप्रति म आज पनि उत्तिकै प्रतिबद्ध छु। मैले त्यसमा प्रयोग भएको एउटा शब्दप्रति मात्रै ध्यानाकर्षण गराएको हुँ, जुन गम्भीर र मुलुकको संवैधानिक प्रबन्धसँग सम्बन्धित छ। राज्यको नीति निर्माण, मुख्य राजनैतिक नियुक्ति र सरकार सञ्चालनका नीतिगत पक्षहरूमा पार्टी नेताहरूको परामर्श आवश्यक छ भन्ने कुरामा म स्पष्ट छु। तर प्रत्येक नियुक्ति, मन्त्री परिषदका प्रत्येक निर्णय या गठन पुनर्गठनमा सहमति नै खोज्ने कुरा भने सम्भव छैन। यो प्रश्न हामीले कस्तो शासन प्रणाली खोजेको हो भन्ने विषयसँग सम्बन्धित छ। हामीले थाहा पाउनुपर्छ, परम्परागत कम्युनिस्ट शासन व्यवस्था भन्दा हाम्रो मुलुकमा बहुदलीय प्रतिस्पर्धात्मक निर्वाचनबाट विजयी भएर बनेको सरकार चल्ने संवैधानिक प्रबन्ध भन्न भिन्न छ। हाम्रो संवैधानिक प्रबन्ध अनुसार पार्टीहरू चुनाव लड्छन्, चुनावी घोषणापत्रका आधारमा जनताबाट समर्थन प्राप्त गर्छन्, पार्टीका निर्वाचित जनप्रतिनिधिहरूबाट संसदीय दल बन्छ। त्यसपछि भने पार्टी र संसदीय दल अलि भिन्न हुन पुग्छन्। संसदीय दल आफ्नै विधान अनुसार चल्छ, यद्यपि त्यस विधानलाई पनि पार्टीले अनुमोदन गर्नुपर्छ। अनि दलको प्रस्ताव र संसदको बहुमतको समर्थनमा प्रधानमन्त्री चयन हुन्छ, सरकार बन्छ। सरकार बनेपछि प्रधानमन्त्री र सरकारलाई पार्टीको विधानले मात्रै बाँच्न सक्दैन, उनीहरू मुलुकको संविधान र कानुन अनुसार संसदप्रति उत्तरदायी हुँदै चल्नुपर्छ। पार्टीको नीतिगत निर्देशनमा सरकार सापेक्षित स्वायत्तताका साथ संवैधानिक प्रबन्ध अनुसार चल्छ। यो फरक तपाईँलाई चित्त नबुझेको हो, यसको विकल्प खोजिएको हो र परम्परागत कम्युनिस्ट ढाँचामै जानुपर्छ भन्ने मान्यता हो भने आउनुहोस् खुलस्त छलफल गरौँ। अन्यथा मैले त्यति बेला व्यक्त गरेको भनाइलाई तोडमोड गर्नुको कुनै अर्थ छैन। 19 प्रधानमन्त्रीको रूपमा पार्टीले विश्वास गरिसकेपछि उसलाई आफ्नो टिम छनौट गर्ने सापेक्षित स्वायत्तता र अधिकार हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म सधैँभरि प्रधानमन्त्री बन्ने होइन र यो विषय मैले आफ्नो लागि उठाएको पनि होइन, पद्धतिका लागि उठाएको हुँ। एकल बहुमतको सरकारमा मात्रै होइन, संयुक्त सरकारमा पनि मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्छ। यसो नहुने हो भने राज्य चल्दैन। प्रधानमन्त्री बनाउने तर उसले विश्वास गरेको टिम छनौट गर्न नपाउने, उपयुक्त ठाउँमा नियुक्ति गर्न पनि नपाउने, मन्त्रीहरूलाई उसले होइन अरू कसैले चलाउने, उसका हातखुट्टा चारैतिर बाँधिदिने, तर परिणाम भने उसैले दिनुपर्ने, जवाफदेही पनि उही हुनुपर्ने। हामी यो कस्तो खालको प्रणाली बसाउन खोजिरहेका छौँ? कस्तो खालको लोकतन्त्रको हामी अवलम्बन गर्न खोजिरहेका छौँ? 20 2077 भदौ 26 गतेपछि मन्त्री परिषद पुनर्गठनका सन्दर्भमा भएका उतार चढाव, यस क्रममा तपाईँले दिनदिनै फेर्नुभएका रङ्ग र आज राख्नुभएका तर्कका विरुद्ध मलाई कुनै मुद्दा मामिला गर्नु छैन। मैले तपाईँलाई पठाएको 2077 कार्तिक 25 को चिठीमा यसबारे सविस्तार राखिसकेको छु। यथार्थ यही हो, 2/3 बहुमत प्राप्त प्रधानमन्त्री भनिए पनि मैले संयुक्त सरकारको प्रधानमन्त्री भन्दा पनि बढी असहजताका बीच काम गर्नु परिरहेको छ। 21 2077 भदौ 26 गते सम्पन्न स्थायी कमिटीको बैठकबाट हामी 2 अध्यक्षले गर्ने काम स्पष्ट रूपमा बाँडिएको थियो। मेरो भागमा परेको सरकार सञ्चालन सम्बन्धी सबै कामको जस अपजसको जिम्मा मै लिन्छु। पार्टीको नीतिगत निर्देशनको आलोकमा तपाईँसँग नियमित सल्लाह गरेरै सरकार सञ्चालन गर्दै आएको पनि छु। हाम्रा बीच अझ केही कतै कमी भएका भए खुला छलफल गरौँ, सच्याउँ र अघि बढौँ। मैले सधैँ यही भन्दै आएको छु। तर के कमरेडले आफ्नो भागमा परेको कामको लेखाजोखा कहिले गर्नुभएको छ? म आवेग र उत्तेजना बिना विनम्रतापूर्वक प्रश्न गर्छु। कार्यकारी अधिकार सहित पार्टी सञ्चालनको जिम्मा पाउनु भएको अध्यक्ष कमरेडले आफ्नो भागमा परेको काममा प्रगति कति गर्नुभयो? पछिल्लोचोटि 15 दिनभित्र सम्पन्न गर्ने भनिएको एकीकरणको काम अहिले कहाँ पुग्यो? सचिवालय बैठकमा 10 दिनभित्र यस सम्बन्धी लिखित प्रस्ताव ल्याउँछु भन्नुभएको प्रस्ताव तयार भयो? त्यसको रोड म्याप के कस्तो बन्यो? मेरो कारणले हुन नसकेको भए तपाईँले गर्नुभएको गृह कार्यमा केमा र कहाँ मेरो अवरोध रह्यो? महाधिवेशनको तयारीका लागि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न के गृह कार्य गर्नुभयो र त्यसमा मसँग तपाईँले के सहयोग माग्नुभयो? या मैले कहीँ बाधा अवरोध पो पुर्याएँ कि? मलाई थाहा छ हामी जहाँको तहीँ छौँ। पार्टी सञ्चालनको जिम्मा पाए पनि तपाईँ हात बाँधेर बसिरहनु भएको छ। म माथि कार्यविभाजनमा मन परी गरेको र एक व्यक्ति एक पदको भावनालाई नमानेको पनि आरोप छ। कार्यविभाजन कमिटीले गरेको हो, मैले एक्लै गरेको होइन, गर्नु सम्भव पनि छैन। सहमतिबाट प्रधानमन्त्रीको रूपमा गरिएका विषयमा पनि मलाई आरोपित गर्ने काम पूर्वाग्रहपूर्ण छ। एउटा कुरामा भने म स्पष्ट छु, पार्टी जिम्मेवारी र राजकीय जिम्मेवारी 2 अलग विषय हुन्।
राजकीय जिम्मेवारीमा रहेका साथीहरूलाई पार्टी जिम्मेवारीबाट अलग गर्ने तर्क अहिले हामीले अवलम्बन गरेको बाटो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मान्यता र पार्टीलाई जनताबाट अनुमोदित गराउनु पर्ने आवश्यकतासँग मेल नखाने तर्क हो। जनताबाट निर्वाचित प्रतिनिधिलाई पार्टी जिम्मेवारीबाट अलग गरेर जनतासँग प्रत्यक्ष सम्बन्ध नहुने संरचनाबाट अहिलेको आन्दोलनको नेतृत्व सम्भव हुने म देख्दिन। नेपाली कम्युनिस्ट आन्दोलनका सामु उत्पन्न यस नयाँ प्रश्नमा बिना कुनै सैद्धान्तिक आग्रह खुलस्त छलफल गरेर नयाँ संगठनात्मक नीतिको विकास गर्न जरुरी छ भन्ने म ठान्दछु। 22 तपाईले बारम्बार मलाई पूर्व माओवादी पंक्तिभित्र खेल्न खोजेको त्यसभित्रका केही कमरेडहरूको सिफारिस गरेको भनेर आपत्ति जनाउनु भएको छ। म स्पष्ट पार्न चाहन्छु, मेरा आँखा अगाडि सिङ्गो नेकपा छ। मेरो निम्ति नेकपाका सबै कमरेडहरू बराबर हुनुहुन्छ। तर पार्टी एकता भएको 2.5 वर्षपछि पनि तपाईले बोकेर हिँडेको यो कस्तो पूर्व मान्यता हो? नेकपा एक पार्टी हो कि संयुक्त मोर्चा? अब पनि यही पूर्व मान्यता बोकेर हामी कहाँ पुग्छौँ? अनि यो कस्तो दोहोरो मापदण्ड हो जहाँ तपाईले रात दिन पूर्व एमालेका नेताहरूसँग बैठक बस्नुहुन्छ र समीकरण बनाउनुहुन्छ, तर त्यो पार्टी एकता र सहमतिका लागि हुने, तर मैले पार्टीलाई सङ्कटबाट जोगाउन भूमिका खेल्नु हुने कमरेडको योगदानको कदर गरौँ, एकताका निम्ति भूमिका खेले बापत कसैलाई पनि दण्डित नगरौँ भन्दा षड्यन्त्र हुने। 23 तपाईले बारम्बार मबाट त्यागको माग गर्नुभएको छ। मैले स्थायी कमिटीको बैठकमा औपचारिक रूपमै आगामी महाधिवेशनबाट अध्यक्षको जिम्मेवारीमा नरहने र आगामी निर्वाचन पश्चात प्रधानमन्त्री नबन्ने जानकारी गराइसकेको छु। यो भन्दा बढी मैले के त्याग गर्नुपर्ने हो? तर मेरो मनमा एउटा गम्भीर प्रश्न छ। 4 महिनापछि हुने महाधिवेशनबाट सहज नेतृत्व हस्तान्तरण र चयनको बाटो छाडेर हर वखत नेतृत्व परिवर्तनको चलखेल किन? के कमरेडहरूलाई महाधिवेशनमा आउने प्रतिनिधिहरूको विवेकमाथि विश्वास छैन? 2 वर्षपछि आम निर्वाचन हुन्छ। मेरो विश्वास छ नेकपाको विजय यात्रा जारी नै रहनेछ। त्यसपछि नयाँ नेतृत्वको खोजी त हुने नै छ। के कमरेडहरूमा 2 वर्षपछि नेकपाको भविष्य सुरक्षित छ भन्ने विश्वास टुटिसकेको हो? होइन भने फेरि किन सधैँभरि सरकार परिवर्तनको दौडधुप? 4 महिनापछि हुने महाधिवेशन र 2 वर्षपछि हुने निर्वाचनमा नेकपाको भविष्य देख्न छाडेका हौँ भने हामीसँग लाखौं कार्यकर्ताहरूको नेतृत्व गर्ने नैतिकता कहाँ बाँकी रहन्छ? म आज खुला आह्वान गर्न चाहन्छु, त्यागको यो सिलसिला आजै सुरु गरौँ। बारम्बार सरकार र पार्टीको नेतृत्व गरेका कमरेडहरूले अब जिम्मेवारी नलिउँ र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने घोषणा गरौँ। म यही दस्तावेजलाई मेरो अध्यक्षको जिम्मेवारी हस्तान्तरणको औपचारिक लिखत बनाउन तयार छु। के तपाईँ तयार हो? 24 तपाईले मलाई व्यक्तिवादी, गुटवादी र एकाधिकारवादी आरोप लगाउनु भएको छ। पार्टीमा उत्पन्न अन्यल र गतिरोधका लागि, अविश्वास र अन्तर्विरोधका लागि, पार्टीमा आएको आचरण मूल्य मान्यतामा ह्रासका लागि, व्यक्तिवादी अराजकतावादी आचरणका लागि, वैचारिक काम नहुने स्थितिका लागि, पार्टी र सरकार बीचको सम्बन्ध बिग्रने कुराका लागि, पार्टी एकताका क्रममा गरिएका प्रबन्ध र निर्णयको अतिक्रमणका लागि मुख्य जिम्मेवार करार गर्नुभएको छ। अझ अगाडि बढेर चरम असहिष्णु बहुमतको निर्णय मान्दिन भन्ने दम्भी, बुर्जुवा अराजकतावादी र सामन्ती निरङ्कुश आदि अनेकौं फरेब लगाउनु भएको छ। मलाई नव उदारवादी, दलाल नोकरशाही पुँजीवादी बाटोको अनुसरण गरेको र समाजवाद विरोधी आक्षेप लगाउँदै मेरा कारणले वर्तमान प्रणाली परम्परागत संसदीय गणतन्त्रमा बदलिएको निष्कर्ष निकाल्नु भएको छ। अझ अगाडि बढेर म माथि भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गरेको, विदेश मामला र कूटनीतिमा अयोग्यता प्रदर्शन गरी देशलाई क्षति पुर्याएको, संघीयता विरोधी आदि फौजदारी प्रकृतिका सङ्गीन र झुटा लान्छनाहरू लगाइएको छ। कहिलेकाहीँ आफै छक्क पर्छु, कम्युनिस्ट आन्दोलनमा यो कस्तो संक्रामक रोग हो जसले सामान्य असहमतिलाई पनि जबरजस्ती कटु, विद्वेषपूर्ण र विग्रहकारी बनाउँछ। यी यति अराजनीतिक आरोपहरू हुन् जसलाई यहाँ उल्लेख गर्न पनि मलाई सिक लागेर आउँछ। म यी सबै आरोपलाई एकमुष्ट खारेज गर्दछु। यति धेरै आरोप र अभियोग लगाइसकेपछि तपाईले आफ्नो कथित प्रस्तावको अन्त्यमा मबाट फेरि गम्भीर आत्मसमीक्षा र आत्मआलोचनाको माग गर्नुभएको छ। यदि यी आरोप सत्य हुन् भने यति गम्भीर अपराध गरेपछि पनि आत्मआलोचना गरेर उम्किन पाइन्छ? फेरि पनि मेरो तपाईलाई चुनौती छ कि यी आरोपहरू पुष्टि गर्नुहोस्, होइन भने परिणामको जवाफदेही लिन तयार हुनुहोस्। 25 तपाईले हामी भित्रका असहमतिहरूलाई जबरजस्ती सैद्धान्तिक रङ्ग दिने कोसिस गर्नुभएको छ। ठिक छ, यी विषयमा बहस गर्न म तयार छु। खास गरी मुलुकले अवलम्बन गरेको सामाजिक आर्थिक दिशा र समाजवादका सम्बन्धमा, आन्दोलनका 2 धारको योगदान तथा अबको कम्युनिस्ट आन्दोलनको बाटोका सम्बन्धमा, राष्ट्रिय हित रक्षाका लागि अभियान र यस सम्बन्धी हाम्रा पछिल्ला प्रयासका विषयमा, भ्रष्टाचारको नियन्त्रण र सुशासनका सम्बन्धमा, हाम्रो परराष्ट्र सम्बन्धका विषयमा तथा शान्ति प्रक्रियाका बाँकी काम तथा संक्रमणकालीन न्यायका विषयमा केही कुरा
वैचारिक र राजनैतिक ढङ्गले स्पष्ट पार्न चाहन्छु। तपाईँले छर्न खोज्नु भएको भ्रम हटाउन चाहन्छु। हामीले 7 दशक लामो आन्दोलन तथा क्रान्ति मार्फत मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। सङ्घीय तथा समावेशी शासन प्रणाली, सामाजिक न्याय र समाजवादी भविष्य सम्बन्धी स्पष्ट दिशाबोध सहितको व्यवस्था स्थापना गरेका छौँ। जनताका प्रतिनिधिहरूले बनाएको संविधान मार्फत यी उपलब्धि संस्थागत भएका छन्। राजनैतिक क्रान्ति पश्चात स्थापित यस प्रणालीलाई हामीले समाजवाद उन्मुख जनताको जनवादी प्रणाली भनेका छौँ। केही साथीहरूमा म अनौठो भ्रम देख्छु। एकातिर उहाँहरू 2062-72 को अवधिमा सम्पन्न ऐतिहासिक परिवर्तनलाई जनवादी क्रान्ति सम्पन्न भएको भनेर विश्लेषण गर्नुहुन्छ। अर्कातिर जब समाजको विश्लेषण गर्ने बेला आउँछ उहाँहरू वर्तमान समाज व्यवस्थालाई भने दलाल पुँजीवादी भनेर चरित्र चित्रण गर्नुहुन्छ। क्रान्ति सम्पन्न भयो पनि भन्ने, अर्कातिर समाज व्यवस्था चाहिँ दलाल पुँजीवादी व्यवस्था हो भन्ने यस्ता विरोधाभासी सोचले दिग्भ्रमित मात्रै पार्छ। क्रान्ति सम्पन्न भएको हो भने दलाल पुँजीवादी व्यवस्था स्थापना गर्ने यो कस्तो क्रान्ति हो? होइन, पहिलेदेखि नै समाज व्यवस्था दलाल पुँजीवादी नै थियो भन्ने हो भने समाजको आधारभूत चरित्र पनि बदल्न नसक्ने यो कस्तो क्रान्ति हो? यस्तो अलमलबाट हामी मुक्त हुनुपर्छ। यो जनताको लोकतान्त्रिक प्रणाली हो। यो भत्काउनु पर्ने व्यवस्था होइन, सुदृढ गर्नुपर्ने व्यवस्था हो। समाप्त पार्नुपर्ने सामन्तवादका अवशेष छन्। राष्ट्रिय पुँजीको विकासलाई अवरुद्ध गर्ने शक्तिहरू छन्। देशलाई स्थायित्वयुक्त, समृद्ध र सबल बनाउन नदिने बाह्य पक्ष पनि छन्। परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रतिगामी तत्त्व पनि छन्। यी सबैसँग नेपाली जनता र राष्ट्रको विरोध पनि विद्यमान छ। तर लोकतान्त्रिक आन्दोलनको एउटा चरण अर्थात् अधिकार प्राप्तिको चरण पूरा भएको, क्रान्ति सापेक्ष अर्थमा सम्पन्न भएको र जनताका प्रतिनिधिको हातमा राज्य सञ्चालनको जिम्मेवारी आएको यस परिस्थितिमा हामीले अरू कसैलाई मुख्य शत्रु घोषणा गरेर ध्यान विकेन्द्रित गर्नु हुँदैन। आजको मुख्य चुनौती भनेकै क्रान्ति पश्चात असीमित रूपमा बढेको जनताको अपेक्षा तर विभिन्न कारणले कमजोर हाम्रो डेलिभरी क्षमता बीचको अन्तर्विरोधको समाधान गर्नु हो, जसलाई हामी आफ्नो शासकीय क्षमताको विकास, जनताका अपेक्षाको परिपूर्ति र नयाँ उत्पादक शक्ति सुहाउँदो उत्पादन सम्बन्धको विकास गरेर गर्न सक्छौँ। विभिन्न जार्गनहरूमा अल्झिएर हामी यो मुख्य दायित्वबाट बरालिनु हुँदैन। 27 मुलुक युगान्तकारी राजनैतिक परिवर्तनको जगमा आर्थिक समृद्धि हासिल गर्ने चरणमा प्रवेश गरेको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्नु यति बेलाको हाम्रो अभिभारा हो। विगत 2.5 वर्षमा हाम्रा सम्पूर्ण प्रयास सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हासिल गर्ने दिशामा अभिमुख छन्। हामीले सामाजिक न्याय सहितको विकास र समृद्धिलाई आधारभूत मान्यता बनाएका छौँ। सामाजिक न्याय बिनाको आर्थिक वृद्धिले मुठ्ठीभर सम्भ्रान्तहरूलाई मात्रै लाभान्वित गर्छ, तर आर्थिक वृद्धि बिनाको वितरण मुलुकलाई झनै बढी आश्रित र खोक्रो बनाउने कुराको कारक बन्छ। तसर्थ यी दुई बीचको समुचित सन्तुलनमा जोड दिइएको छ। संविधानमा उल्लेखित मौलिक अधिकारको कार्यान्वयनका लागि दर्जनौं कानुन बनाइएका छन्। सामाजिक सुरक्षा कार्यक्रममा लाखौं जनतालाई समेटिएको छ। संयुक्त सरकारका बेला हामीले सुरु गरेको स्वास्थ्य बीमा 60 जिल्लामा पुगेको छ। सबै नागरिकलाई यसभित्र समेटेर निरोगी नेपाल निर्माण गर्ने आधार तयार गरिँदैछ। पोहोर साल मात्रै विद्यालय बाहिर रहेका 2,60,000 भन्दा बढी बालबालिकालाई विद्यालयमा भर्ना गरेर बालबालिकाको भर्ना दर 98% माथि पुर्याइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई देशभित्रै रोजगारी उपलब्ध गराउन सुरु गरिएको छ। घरबार विहीनहरूलाई आवास उपलब्ध गराउने, फुस र खरका छानालाई जस्ता पाताको विस्थापित गर्ने अभियान अगाडि बढेको छ। चक्रवात, भूकम्प र बाढी पहिरो पीडितहरूमध्ये अधिकांशलाई आवास उपलब्ध गराइएको छ। संविधानले निर्देश गरे अनुसार भूमिहीन र दलितहरूले छिट्टै आवास र जग्गा प्राप्त गर्नेछन्। भूमि बैंक मार्फत किसानले खेती गर्न जमिन पाउनेछन्। श्रमिकहरूको न्यूनतम पारिश्रमिक मात्रै होइन, योगदानमा आधारित सामाजिक सुरक्षा र बेरोजगार भत्ता समेत सुनिश्चित गरिएको छ। एसिड आक्रमण जस्ता जघन्य अपराध नियन्त्रणका लागि कानुनी प्रबन्ध गरिएको छ। बलात्कार जस्ता अपराध नियन्त्रणका लागि कडा प्रबन्ध गरिँदैछ। शहर र बस्ती, सडक बालबालिका र सडक मानव मुक्त बनाउने अभियान मूलतः सम्पन्न भएको छ। 34 केही केसहरूमा मलाई जबरजस्ती जोड्ने दृष्टता गर्नुले तपाईभित्र रहेको पूर्वाग्रह मात्रै दर्शाउँछ। वाइड बडी भनिने एयरबस 330 खरिद गर्दा सरकारमा को थियो? 38 क्विन्टल भन्दा बढी सुनको तस्करी हुँदा को सत्तामा थियो? ललिता निवास प्रकरण कहिलेबाट र को हुँदै अगाडि बढेको थियो? सबै स्पष्ट छैन र? आफ्नै देशमा सुरक्षण मुद्रण प्रेस स्थापना गरेर डाटाहरूको सुरक्षा र वर्षेनी अर्बौंको स्रोत बाहिरिने अवस्था नियन्त्रण गर्न केही नीतिगत काम अगाडि बढेका छन्, तर यस विषयमा कुनै सम्झौता भएको छैन। सम्झौतै नभएको विषयमा मलाई जोड्नु भनेको हद दर्जाको पूर्वाग्रह मात्रै हो। नेपाल ट्रस्ट मातहत रहेका सम्पत्तिहरूको व्यवस्थापनका लागि संसदबाट ऐन बनाइएको छ। विगतमा निकै सस्तो मूल्यमा लिजमा दिइएका सम्पत्तिहरूलाई व्यवस्थित मूल्याङ्कन गराएर पारदर्शी ढङ्गले लिजमा दिने प्रक्रिया अघि बढाइएको छ। यस सम्बन्धी श्वेत पत्र नै
सार्वजनिक गरिएको छ। राज्य कोषमा करोडौँ आम्दानी थपिने यस्ता विषयमा तपाईँको असन्तुष्टि कतै तपाईँ निकट कुनै व्यापारिक घरानाको स्वार्थ पुरा नहुँदाको चिन्ता त होइन? स्वास्थ्य सङ्कटका बेला केही स्वास्थ्य सामग्री खरिदमा जोडिएको ओम्नी समूहका बारेमा अख्तियार र अदालतले अनुसन्धान अगाडि बढाइरहेकै छन्। नियम सम्मत ढङ्गले सार्वजनिक खरिद गर्नुपर्ने अधिकारीले गरेको खरिदमा अनियमितता भएको रहेछ भने दोषीले उन्मुक्ति पाउने छैनन्। तर यसलाई राजनीतिकरण गरेर तपाईँले आफूभित्रको तुस मात्रै पोख्नु भएको छ। बजेटमा राजस्वका दर रेट पहिल्यै चुहाइएको भन्ने आरोप फजुल हो। मैले त विगतमा भएका विभिन्न अपचलनको उत्खनन गर्ने, दोषीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने र विगतमा फोहोर गरिएको स्थितिलाई सुधार्ने काम गरेको हुँ। सम्झौता गर्नेहरूलाई चोख्याउने र यसको उत्खनन गरेर कारबाहीको दायरामा ल्याउनेलाई चाहिँ दोषी बनाउने। विगतदेखिका अनेकौं काण्डहरूमा वर्तमान सरकारलाई जबरजस्ती मुछेर गरिने भ्रमपूर्ण प्रचारका पछाडि कसको हात छ भन्ने कुरा क्रमशः खुल्दै जान्छ। हो, भ्रष्टाचारका थुप्रै विषय जनस्तरमा चर्चामा छन्। कतिपय विषय सम्बन्धित संवैधानिक अङ्कको टेबलमा पनि छन्। मान्छेहरूले कतिपयमा तपाईँलाई पनि जोड्ने गरेको देखेको छु। म त अख्तियार प्राप्त संस्थाले विधिसम्मत ढङ्गले गर्ने काममा राजनीतिक व्यक्तिहरू बोल्नु उचित हुँदैन भन्ने ठान्छु। यस्ता विषयमा प्रतिशोधको राजनीति गर्नुहुन्न। राज्यका सम्बन्धित अङ्गहरूलाई सुदृढ बनाएर कानुन बमोजिम टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मान्यता राख्दछु। राजनीतिक नियुक्तिका बारेमा पनि प्रश्न उठाइएको रहेछ। एउटा कुरा स्पष्ट पारौँ, मेरा कुनै पनि नाता सम्बन्ध भएकाहरूले कुनै नियुक्ति पाएका छैनन्। नाता सम्बन्ध भएकाले सोही कारणले मात्रै भोलि कसैले नियुक्ति पाउने छैनन्। मलाई परिवार र व्यक्तिगत लाभमा अल्झिनु छैन। कसैले पनि यसो गर्नु हुँदैन। राजनीतिक नियुक्तिका सम्बन्धमा मेरो मान्यता हो, जिम्मेवारी पुरा गर्ने, काम गर्ने उत्साह, क्षमता र सक्रियता भएकाहरूलाई जिम्मा दिइनुपर्छ। मेरो र तेरोको भागभण्डाका आधारमा होइन। म देशलाई अगाडि बढाउन चाहन्छु। देश समृद्ध बन्छ भन्नेमा विश्वास राख्छु। त्यसमा योगदान गर्नुपर्छ भन्ने ठान्छु। यस भावनासँग सहमत नहुने, सधैँभरि निराशा र कुण्ठा मात्रै बोकी हिँड्ने तर कुनै नेता विशेषको नजिक भएकै कारण उसले नियुक्ति पाउनुपर्छ भन्ने कुनै उचित तर्क हुन सक्छ र? मलाई नातावादको निराधार आरोप लगाउनु पूर्व तपाईँले एकचोटि आफैलाई निहालेर हेर्नु भएको भए हुन्थ्यो। तपाईँले गर्नुभएको सिफारिसमा आन्दोलनमा योगदान र त्याग गरेका मान्छे परेका छन् कि छैनन्? न्यूनतम मानवीय सम्बन्ध र मर्यादालाई ध्यानमा राखेर तपाईँले मसँग उम्मेदवारी, मन्त्री परिषद या राजनैतिक नियुक्तिमा भन्नुभएका सबै विषय अहिले सार्वजनिक गर्दिन। आज मात्र होइन, भोलि पनि मबाट यस्तो काम हुने छैन। तर तपाईँले एकछिन एकान्तमा बसेर आफैतिर निहालेर हेर्नुहोस् त, हिजो कष्टपूर्ण यात्रामा साथ दिएका साथीहरूमाथि साँच्चै न्याय भइरहेको छ? सरकार र पार्टी नेतृत्व दुवैबाट मलाई हटाउने म्याराथुनमा कुदिरहँदा कहिल्यै तपाईँको दिमागमा युद्धमा घाइते भएका, अझै पनि शरीरमा गोली र छर्रा बोकेर हिँडिरहेका साथीहरूको दुखान्त तस्बिर आउँछ? कहिल्यै यी साथीहरूलाई राहत र पुनर्स्थापनाको विषय एजेन्डा बनाउनु भएको छ? आरोप लगाउँदै जाँदा तपाईँले ममाथि सङ्कटकाल लगाउन खोजेको, संसद भङ्ग गर्न खोजेको, द्वन्द्वकालीन मुद्दाहरू बिउताउन खोजेको, अख्तियार लगाउन खोजेको, नेताहरू लडाउन खोजेको आदि फरेब तिर्साउनु भएछ। लोकतन्त्र मेरो निष्ठा हो, बाध्यता होइन। विधिको शासन मेरो छनौट हो, ओठे भक्ति होइन। सिधा र खुला बहस अनि आवश्यक परे सिधा लडाईँ लड्ने मेरो विशेषता हो। छल कपट र दाउपेच मेरो स्वभाव होइन। म पार्टीभित्रका समस्याको समाधानका लागि यस्ता हतियारको सहारा लिनुपर्ने कमजोर धरातलमा उभिएको पनि होइन। मैले लडाएर लड्ने त्यति कमजोर हुनुहुन्छ र हाम्रो पार्टीका नेताहरू आफ्नै छायासँग पनि तर्सिनुपर्ने अवस्थाबाट मुक्त हुनुहोस्। मेरो विरोध गर्ने नाममा तपाईँले न्यायपालिका जस्तो सम्मानित र संवेदनशील संस्थालाई समेत विवादमा मुस्ने गैर जिम्मेवार काम गर्नुभएको छ। त्यसलाई लिएर म कुनै टिप्पणीसम्म पनि गर्न चाहन्न। समकालीन राजनीतिका कतिपय विषयमा तपाईँको दोहोरो, अस्पष्ट र अन्योलग्रस्त विचारले म घरिघरि चिन्तित हुन्छु। विप्लवले अगाडि बढाइरहेको हिंसा निन्दनीय हो कि रातो झण्डाको आवरणमा भएकाले त्यसप्रति नरम हुन मिल्छ? मिल्दैन भने किन स्पष्ट भाषामा खण्डन र भत्सना गर्नुहुन्न? व्यक्तिगत रूपमा विप्लवप्रति मेरो या सरकारको कुनै पूर्वाग्रह छैन। हिंसा छाडेर शान्तिपूर्ण बाटोमा आए उनलाई स्वागत गरिनेछ। तर अब पनि समाजमा हिंसा जुनसुकै आवरणमा किन नहोस्, किमार्थ स्वीकार्य छैन। त्यसलाई सफल हुन दिइने छैन। सरकारको यस्तो स्पष्ट नीतिप्रति तपाईँको दुविधा किन? सिके राउतले हिजो गरेको विखण्डनकारी गतिविधि अस्वीकार्य थियो। पछि उनले त्यस बाटोलाई छाडेर संविधान स्वीकारेर अगाडि आए। राष्ट्रिय विखण्डनको प्रयास छाडेर उनी राजनीतिक मूलधारमा आउने कुरा देशको लागि सकारात्मक होइन? यो विखण्डनको राजनीतिको पराजय र राष्ट्रिय अखण्डताको जित होइन र? तर यस्ता प्रश्नलाई विवादित बनाउने काम गर्नुभएको छ किन? मुलुकमा आज पनि जातीय र क्षेत्रीय अतिवादी सोचहरू छन्। सामाजिक सद्भाव बिगार्न खोज्ने प्रवृत्तिहरू छन्। त्यस विरुद्ध तपाईँको स्पष्ट अडान किन देखिँदैन? किन त्यस्ता प्रवृत्तिलाई बारम्बार प्रोत्साहन गर्ने काम गर्नुहुन्छ? मेरो आग्रह छ, पार्टीभित्रका सहज बहसलाई स्वस्थ र मर्यादित बनाउन योगदान गर्नुहोस्। कटुता
विद्वेष र विग्रहको बाटोमा नहिँडाउनुहोस्। पार्टी एकतालाई बलियो बनाउनुहोस्, विभाजन र विखण्डनको बिउ नरोप्नुहोस्। यसो सम्झिनुहोस् त, हिजो हामी दुई अलग अलग पार्टीका रूपमा चुनावी मैदानमा थियौँ, तर दुवैका सकारात्मक पक्षको चर्चा गरिएकाले हामी भावनात्मक रूपमा एउटै पार्टी जस्तो भएका थियौँ। आज हामी एउटै पार्टीको रूपमा छौँ, तर खालि नकारात्मक कुरा मात्रै गर्छौँ। परिणाम, आज कानुनी हिसाबले पार्टी एक भए पनि भावनात्मक रूपमा विभाजित भएका छौँ। यसलाई अन्त्य गर्ने बेला भएन र? भनिन्छ इतिहास दुईचोटि दोहोरिन्छ, पहिलोचोटि दुखान्तको रूपमा, अर्कोपल्ट प्रहसनको रूपमा। दुखान्तको रूपमा त इतिहासमा दोहोरिने नै भइसकेको छ। दुखान्तको रूपमा त इतिहास दोहोरि नै सकेको छ। के तपाईँ अर्को प्रहसनको पर्खाइमा हो?